हजुर नमस्कार, म डाक्टर सोनी श्रेष्ठ। स्वागत छ हजुरहरूलाई मेरो हेल्थ अवेरनेस च्यानलमा। सर्वप्रथम त म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू भन्न चाहन्छु यो हेल्थ अवेरनेस सम्बन्धी भिडियोहरू हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा। सधैँ जस्तै स्वास्थ्य सम्बन्धी विषयहरू लिएर आउने क्रममा आजको विषय छ निद्रा सम्बन्धी समस्या अनि यसको समाधान। निद्रा भन्ने बित्तिकै सधैँ सुन्नमा आउने प्रश्न चाहिँ हामीलाई कति घण्टा सुत्न आवश्यक छ त भनेर। साधारण रूपमा भन्नुपर्दा एउटा एडल्ट पर्सनलाई चाहिँ 7 देखि 9 घण्टा 7 to 9 आवर्स स्लिपको आवश्यकता पर्छ भनेर भनिएको छ। तर महत्त्वपूर्ण कुरा जान्न के जरुरी छ भने चाहिँ यो सधैँ क्वान्टिटी मात्र होइन कि हामीले क्वालिटी अफ स्लिपमा पनि ध्यान दिन जरुरी छ। र अर्को कुरा चाहिँ सानो बच्चाहरू कलिलो उमेरकोलाई धेरै निद्राको आवश्यकता पर्छ भने उमेर बढ्दै गएपछि, उमेर बढी भइसकेपछि निद्राको आवश्यक पनि कम हुँदै जान्छ। र अब कुराकानी गरौँ निद्रा हाम्रो शरीरलाई किन आवश्यक छ। हाम्रो शरीरलाई गुड फिजिकल एज वेल एज मेन्टल हेल्थ मेन्टेन गर्नको लागि निद्रा निकै आवश्यक छ। निद्राको कमी भएमा यसले हाम्रो दैनिक जीवनमा त समस्या ल्याएकै हुन्छ, तर यसले साथसाथै हाम्रो जनरल हेल्थ, फिजिकल हेल्थ, मेन्टल हेल्थमा पनि समस्या ल्याउने हुन जान्छ। लामो समयसम्म निद्रा नलागेमा यो समस्यालाई हामी इन्सोम्निया, स्लिपिङ डिसअर्डर भनेर भन्छौँ। निद्रा यदि शरीरमा लामो समयसम्म निद्राको कमी भएमा शरीर सधैँ थकानको महसुस हुने, सधैँ थाकेको जस्तो हुने, एनर्जी नभएको जस्तो हुने, कुनै पनि कुरामा कन्सन्ट्रेट गर्न, फोकस गर्न नसक्ने हुन जान्छ, जसको कारणले एक्सिडेन्टहरू हुने रिस्क पनि बढ्न जान्छ। अर्को चाहिँ छिनछिनमा रिस उठ्ने, चिडचिडाहट हुने पनि हुन जान्छ। साथै निद्राको कमी भएमा मेन्टल हेल्थ प्रब्लम, डिप्रेसन, एन्जाइटी जस्तो समस्याहरू पनि आउन सक्छ। र फिजिकल हेल्थको बारे कुराकानी गर्नुपर्दा निद्रा समयमा लामो समयसम्म कमी भएमा चाहिँ यसले चाहिँ कार्डियोभास्कुलर रिस्क बढाउने, जसलाई चाहिँ मुटुको रक्तनलीहरूको समस्या, हाई ब्लड प्रेसर जस्ता समस्याहरू पनि आउने हुन जान्छ भने डायबिटिसको रिस्क पनि बढाएको हुन्छ। र निद्राको कमी भएमा तौल बढ्ने समस्या पनि आउन सक्छ भनेर भनिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जान्नुपर्ने चाहिँ हाम्रो बडी क्लक भनेर हामी भन्छौँ। हामी किन राति सुत्छौँ, किन चाहिँ नि हामी राति सुत्न जरुरी छ भन्दाखेरि चाहिँ जब दिन ढल्दै जान्छ, बाहिरको वातावरण पनि शान्त हुँदै जान्छ, अँधेरो हुँदै जान्छ, हाम्रो शरीरमा चाहिँ मेलाटोनिन नामक केमिकल पदार्थ, हर्मोन उत्पादन हुन्छ, जसको कारणले हामीलाई झुम्म बनाउने, निद्रा लाग्ने र क्वालिटी स्लिप मेन्टेन गर्न सहयोग पुर्याएको हुन्छ। जब बिहान हुन्छ, उज्यालो हुन्छ, घाम झुल्किन्छ, हाम्रो शरीरमा कर्टिजोल नामक हर्मोन रिलिज हुन्छ, जसले चाहिँ हाम्रो बडी, हाम्रो ब्रेन, हामीलाई फिजिकली, मेन्टली एक्टिभ राख्न साथ दिएको हुन्छ। अर्को कुरा चाहिँ हामी निद्रा भन्ने बित्तिकै हाम्रो एक्सपेक्टेसन, हामी चाहिँ के सोच्छौँ भने चाहिँ हामीलाई 8-9 घण्टाको निद्राको क्वालिटी स्लिप मेन्टेन गर्नुपर्छ, 8-9 घण्टा सुत्नै पर्छौँ भनेर हामी सोच्छौँ, जसको कारणले चाहिँ हामीले अझ बढी हामीले मेन्टली, फिजिकली स्ट्रेस दिएका हुन्छौँ र यसले चाहिँ निद्रा ल्याउनु भन्दा पनि यसले निद्रा डिस्टर्ब गर्ने हुन जान्छ। सधैँ भने जस्तै आफ्नो शरीरलाई बुझ्न निकै आवश्यक छ। कति अब हामी सबैको हाम्रो शरीरको काम गर्ने, फङ्सन गर्ने फरक हुन जान्छ। कसैलाई 6-7 घण्टा मात्र सुतेर पनि आफूलाई गुड फिल, एक्टिभ फिल महसुस गर्नुहुन्छ भने चाहिँ कसैलाई चाहिँ 10-11 घण्टा सुत्नुपर्ने आवश्यकता पनि हुन जान्छ। त्यसैले सधैँ भने जस्तै आफ्नो शरीरलाई जान्न, बुझ्न निकै जरुरी छ। र अर्को कुरा चाहिँ के हुन जान्छ भने हामी सुत्न त बेडमा जान्छौँ, तर झट्टै निद्रा नआउँदा 15-20 मिनटसम्म निद्रा नआउँदा हामी के गर्छौँ भने घडी हेर्छौँ, यता पल्टिन्छौँ, उता पल्टिन्छौँ, फेरि घडी हेर्छौँ। यस्तो गर्दा के हुन जान्छ भने घडी हेर्दा लाइट बाल्नु पर्यो, लाइटले ब्रेन एक्टिभ हुन जान्छ र चल्ने ओर्दा जब हामी बडी मुभमेन्टहरू हुन्छ त्यसले फेरि पनि एक्टिभ हुने जाने, हाम्रो शरीर एक्टिभ हुन जाँदाखेरि चाहिँ निद्रा डिस्टर्ब हुन्छ। यदि बेडमा जानुभएको
15-20 मिनटसम्म पनि निद्रा लागेन भने चाहिँ बेडबाट उठेर अरू शान्त कोठामा गएर हुन्छ कि त्यही कोठामै भए पनि रिल्याक्सेसन टेक्निक्स मेडिटेसन गरेर हुन्छ कि कुनै राम्रो कुरा किताब पढेर हुन्छ कि आफूलाई चाहिँ अलिकति थकानको महसुस गराउने अलिकति रिल्याक्स महसुस गराउने अनि फेरि बेडमा जाने। तर उठेर टिभी कम्प्युटर फोन हेर्ने चिया कफी खाने चाहिँ गर्नु हुँदैन। र अब कुराकानी गरौँ यो सम्बन्धी समाधान। निद्राको समाधान भन्ने बित्तिकै हामी के सोच्छौँ भने औषधि स्लिपिङ ट्याब्लेट्स हो। स्लिपिङ ट्याब्लेट्स अभाइलेबल छ, कतिपय ठाउँमा त सजिलै किन्न पनि पाइन्छ होला। तर यो स्लिपिङ ट्याब्लेट्सले चाहिँ फाइदा भन्दा बढी बेफाइदा दिने, यसको चाहिँ अरू रिस्क बढ्न जाने हुँदाखेरि चाहिँ हामीले स्लिपिङ ट्याब्लेट खान एन्करेज गर्दैनौँ। जति सक्यौँ त्यति औषधि बिना नै निद्रालाई चाहिँ कसरी नियन्त्रण गर्ने, निद्रा सम्बन्धी समस्यालाई कसरी म्यानेज गर्ने भनेर हामी कोसिस गर्छौँ। स्लिपिङ ट्याब्लेट्स खाँदा निद्रा त आउँछ, तर भोलिपल्ट अझ बढी थकानको महसुस हुने, कुनै पनि कुरामा कन्सन्ट्रेट गर्न नसक्ने हुँदा एक्सिडेन्ट हुने, ड्राइभिङ गर्नुभएको छ भने एक्सिडेन्ट हुने रिस्क हुन जान्छ। त्यसैले स्लिपिङ ट्याब्लेट्स खाँदा ड्राइभिङ गर्नु हुँदैन भनेर भन्छौँ। अर्को चाहिँ स्लिपिङ ट्याब्लेट्स यदि लामो समयसम्म खाइरहनु भएको छ भने चाहिँ यसको हामी भन्छौँ एडिक्सन, जसरी स्मोकिङ धुम्रपान मदिरापानको लत लागेको हुन्छ, त्यसरी नै स्लिपिङ ट्याब्लेट्सको पनि लत लाग्छ, जसले कारणले गर्दा चाहिँ रोक्न हामी सकिरहेका हुँदैनौँ, रोक्न गाह्रो हुन्छ। र अर्को चाहिँ स्लिपिङ ट्याब्लेट्स खान्जेल त सायद निद्रा लाग्छ होला, तर रोकिसकेपछि फेरि त्यही निद्रा नलाग्ने समस्या हुन आउँछ। त्यसैले जति सक्यो स्लिपिङ ट्याब्लेट्स चाहिँ हामीले खान कोसिस गर्नु हुँदैन। र अब चाहिँ कुरा गरौँ कसरी हामी औषधि बिना हामीले चाहिँ निद्राको सम्बन्धी समस्यालाई समाधान गर्न सक्छौँ भनेर। सबैभन्दा पहिला बुझ्न जरुरी के छ भने लामो समयदेखि लागिरहेको यो समस्यालाई भोलि नै निको पार्न त पक्कै पनि सक्दैन, तर हामीले चाहिँ सधैँ कोसिस गर्न जरुरी छ। अघि भने जस्तै निद्रा राम्रो नलागेमा हामीलाई मेन्टल हेल्थ, फिजिकल हेल्थ सम्बन्धी विभिन्न समस्याहरू आउन सक्छ। त्यसैले हामीले चाहिँ समयमै जानेर बुझेर यसको नियन्त्रणमा कोसिस गर्नुपर्छ। तर प्राय जसो चाहिँ यसको समाधानमा हाम्रो जीवनशैलीसँग जुडेको हुनाले कुनै पनि सुरुवात गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हजुर रेडी हुनुहुन्छ त? किनभने हामीलाई थाहा छ यसको समय त लाग्छ नै, त्यसैले निरन्तरता दिन निकै जरुरी हुन्छ। कि हजुर मेन्टली रेडी हुनुहुन्छ? मेन्टल प्रिपरेसन। अर्को चाहिँ हाम्रो अघि भने जस्तै शरीरलाई बुझ्न निकै जरुरी छ। हजुरलाई कति निद्राको आवश्यकता छ, हजुरसँगको अरू केही समस्याहरू छ कि भनेर जान्न निकै जरुरी छ। र यदि हजुर रेडी हुनुहुन्छ भने के यो परिवर्तनको लागि रेडी हुनुहुन्छ त? फिजिकल प्रिपरेसन। कुनै पनि नयाँ काम सुरु गर्नको लागि फिजिकल अनि मेन्टल प्रिपरेसनको निकै आवश्यक पर्छ। र अर्को कुरा चाहिँ निद्रा प्राय जसो हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि चाहिँ यसको समस्या आउँछ, तर पनि अरू समस्याको कारणले गर्दा पनि निद्रामा समस्या आउने गर्छ। जस्तो कि कुनै शरीरमा दुखाइ छ भने, पिसाब पटक पटक गइरहनु पर्यो भने, कुनै पनि औषधिको साइड इफेक्ट पनि हुन सक्छ। र अर्को कुरा चाहिँ निद्रा नलाग्नु चाहिँ मेन्टल हेल्थको कारणले, डिप्रेसन, एन्जाइटी, स्ट्रेस छ भने पनि निद्रा लाग्दैन। यदि यी कारणहरूले गर्दा निद्रा लागेको छैन भने चाहिँ यो कारणलाई एड्रेस गर्न चाहिँ निकै जरुरी छ। त्यसैले आफ्नो शरीरलाई जानेर बुझेर, यसको कारणहरू बुझेर त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्नतिर लाग्नुपर्छ। जति छिटो हामीले कारण बुझौँ त्यति नै छिटो हामीले समाधान खोज्न सक्छौँ र त्यसको समाधान गर्न सक्छौँ। र जति छिटो समाधान गर्यौँ उति छिटो निद्रा सम्बन्धी समस्या पनि समाधान गर्न सजिलो हुन्छ। जति लामो निद्रा सम्बन्धी समस्या भयो उति नै गाह्रो, नियन्त्रण गर्न पनि उति नै गाह्रो हुन जान्छ। र अर्को अब कुराकानी गरौँ समाधानको बारेमा कुराकानी गर्नुपर्दा अघि भने जस्तै हाम्रो जीवनशैलीसँग जुडेको कुराहरू, रुम टेम्परेचर, रुम इन्भाइरोमेन्ट निकै आवश्यक छ।
हामी सुत्ने कोठा बेडरुमको टेम्परेचर चाहिँ अलिक शीतल प्रदान गर्ने खालको अलिक चिसो खालको हामीले चाहिँ मेन्टेन गर्नुपर्छ। झ्याल ढोका खुल्ला राख्ने सुत्न अगाडिदेखि फ्यान बालेर होस्, आफ्नो कोठामा चाहिँ अलिकति शीतलता हुन निकै जरुरी छ। साथसाथै आफू सुत्ने ओछ्यान चाहिँ चटक्क मिलेको सक्नुहुन्छ भने कटनको बेडसिट तन्ना, कटनको आफूले लाउने लुगा पनि कटनको भयो भने यसले अझ बढी सहयोग पुर्याएको हुन्छ। र अर्को चाहिँ कोठामा डार्कनेस, अघि भने जस्तै डार्कनेसले चाहिँ मेलाटोनिन नामक हर्मोन रिलिज गर्न सहयोग पुर्याउने हुनाले कोठामा चाहिँ अँधेरो सक्नुहुन्छ भने एकदमै अँधेरो, सक्नु हुँदैन भने एकदमै सानो धिमी लाइट बाल्न चाहिँ आवश्यक, लाइट बाल्न सक्नुहुन्छ। तर जति अँधेरो भयो त्यति सजिलो हुन जान्छ। र अर्को चाहिँ क्याफेन अल्कोहल। हामी धेरै जसोलाई चिया कफी खान मनपर्छ, तर चिया कफी खानुहुन्छ भने सुत्नुभन्दा 5-6 घण्टा अगाडिदेखि नै यसलाई रोक्नुपर्छ। हाम्रो शरीरबाट चिया कफीको असर जानलाई चाहिँ मिनिमम 6 घण्टा लाग्छ भनेर भनिएको छ। त्यसैले सुत्न 5-6 घण्टा अगाडिदेखि चिया कफी नखाने, यदि खानु छ भने पनि क्यामोमाइल टी, जसले चाहिँ निद्रा ल्याउन सहयोग पुर्याएको हुन्छ, क्यामोमाइल टी, कुनै पनि मनतातो पानी, तातो दुध खान सक्नुहुन्छ। र अर्को अल्कोहल। हामीलाई के लाग्छ भने अल्कोहल खानाखेरि यदि मदिरा पानले चाहिँ निद्रा लाग्छ भनेर हामीलाई लाग्छ। हो, मदिरा पानले निद्रा त लाग्छ, तर यसले चाहिँ ब्रोकन स्लिप, निद्रा लागे पनि क्वालिटी अफ स्लिप नदिने, छिनछिनमा उठिरहनु पर्ने, छिनछिनमा बिउजिरहनु पर्ने हुँदाखेरि चाहिँ यसले भोलिपल्ट टाउको दुख्ने, अझ शरीर थकान भएको जस्तो हुने, फुल्ली अलर्ट नहुने हुन जान्छ। र अर्को चाहिँ क्याफेन अल्कोहल खाँदा छिनछिनमा पिसाब, टोइलेट आइरहने हुँदाखेरि चाहिँ निद्रा अझ पनि डिस्टर्ब हुन जान्छ। एक्सर्साइज। हामी सबैलाई थाहा छ हाम्रो शरीरको लागि एक्सर्साइज निकै नै जरुरी छ। तर जब हामी एक्सर्साइज गर्छौँ तब बडीले चाहिँ कर्टिजोल नामक हर्मोन रिलिज गर्छ। अघि मैले भनिसकेको छु कि कर्टिजोलले चाहिँ फिजिकली मेन्टली एक्टिभ राख्न साथ दिने हुनाले चाहिँ यसले निद्रालाई डिस्टर्ब गराउने हुन जान्छ। त्यसैले सुत्न करिब मिनिमम 3-4 घण्टा अगाडिदेखि चाहिँ फिजिकल हेभी एक्सर्साइज चाहिँ गर्न रोक्नुपर्छ। अर्को चाहिँ खाना। सकेसम्म साँझ रातिको खाना एकदमै लाइट खाने, धेरै ढिला नखाने। धेरै ढिला खाना खानाले, हेभी खाना खानाले चाहिँ खाने बित्तिकै बेडमा जानाले चाहिँ के हुन्छ भने एसिड बढी प्रड्युस हुने, एसिड हुने हुँदाले एसिडको सिम्पटम्स हुने, छाती पोल्ने, पेट फुल्लेको जस्तो हुने हुँदा यसले निद्रालाई डिस्टर्ब गराउने हुन जान्छ। र अर्को कुरा चाहिँ हाम्रो के हुन जान्छ भने चाहिँ हाम्रो अर्को एक्सपेक्टेसन के हुन्छ भने खुरुक्क बेडमा जाने अनि निद्रा आउने। दिनभरि एक्टिभ रहेको यो बडी, यो माइन्ड चाहिँ कहाँ त्यत्तिकै सजिलै स्विच अफ हुन सक्छ र, जसलाई हामी भन्छौँ प्री स्लिपिङ प्रिपरेसन, अथवा हामीले चाहिँ रिल्याक्सिङ टेक्निक, जुन पनि आफूले चाहिँ एउटा बानी बसाल्न सक्नुहुन्छ, रिचुअल गर्न सक्नुहुन्छ कि सुत्नुभन्दा 1-2 घण्टा अगाडि चाहिँ आफूलाई काम राख्ने, आफूलाई रिल्याक्स राख्ने, सकेसम्म चाहिँ अर्को चाहिँ स्क्रिन टाइम, जति हामीले कम्प्युटर, टिभी, फोन, आइप्याडहरूमा टाइम स्पेन्ड गऱ्यौँ त्यति कम निद्रा हुन्छ, किनभने यसको वाइट लाइटले चाहिँ ब्रेनलाई एक्टिभ गराउने हुन्छ। सकेसम्म यसको टाइम चाहिँ 1-2 घण्टा अगाडिदेखि कम गर्ने, सकेसम्म आफ्नो कोठामा कुनै पनि टिभी, फोन, कम्प्युटरहरू नराख्ने। र अर्को कुरा चाहिँ आफूलाई चाहिँ के गरेर हुन्छ, अब वार्म बाथ गरेर हुन्छ कि किताब पढेर हुन्छ कि कोठाको इन्भाइरोमेन्टहरू शान्त राखेर हुन्छ कि सानो बत्ती बालेर हुन्छ कि कसरी। यस्तो गर्नाले चाहिँ हाम्रो बडीले के फिल गर्छ भने चाहिँ अब सुत्ने बेला भयो भनेर यही अनुसार बडी क्लक हाम्रो फङ्सन गरेको हुन्छ। त्यसैले यस्तो बानीले पनि सहयोग पुर्याएको हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ रेगुलारिटी। यो चाहिँ यसले चाहिँ हाम्रो बडी क्लकलाई चाहिँ फङ्सन गर्न सहयोग पुर्याएको हुन्छ। हामीले सधैँ प्रयत्न गर्नुपर्छ कि एउटै टाइममा सुत्ने, एउटै टाइममा उठ्ने। सुरुमा त यस्तो गर्न गाह्रो हुन्छ, तर पनि हामी सधैँ प्रयत्न गर्नुपर्छ।
कुनै पनि कोसिसलाई चाहिँ कुनै पनि नयाँ सुरुवातलाई चाहिँ मिनिमम 30 दिन 30 पटक गर्न जरुरी छ त्यसलाई चाहिँ नर्मल ह्याबिटको रूपमा पछि परिवर्तन गराउनको लागि। त्यसैले यदि राति त्यो रात हामीले सुरु गरेको रात सुत्न सक्नु भएन भने पनि दिउँसो नसुत्ने। विकेन्डमा हामी चाहिँ के हुन्छ भने विकडेजमा हामी काम गर्छौँ थाक्छौँ र विकेन्डमा चाहिँ अलि बढी सुत्न कोसिस गर्छौँ, हामीलाई अलि बढी रेस्ट चाहिन्छ जस्तो हुन्छ। तर यस्तो गर्नाले पनि हाम्रो बडी क्लक डिस्टर्ब हुँदाखेरि चाहिँ स्लिपिङ प्याटर्न डिस्टर्ब हुन जान्छ। विकेन्डमै भए पनि सेम टाइममा सुत्ने उठ्ने गर्नुपर्छ। यो रेगुलारिटी चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै जरुरी छ। र अर्को कुरा चाहिँ यदि अब हजुरहरूलाई चाहिँ मेन्टल हेल्थ स्ट्रेसहरू छ भने त्यस सम्बन्धी पनि कुराकानी गर्न, त्यो सम्बन्धी कुनै पनि अरू कारणहरूको कारणले निद्रा लागेको छैन भने त्यसको समाधानतिर लाग्नुपर्छ। र आज म यो भिडियोद्वारा के अर्को मेसेज दिन चाहन्छु भने चाहिँ मेन्टल हेल्थ, स्ट्रेस, डिप्रेसन सम्बन्धी कुराहरू सबै घर, सबै परिवार, समाजमा उति कम्फोर्टेबलको साथमा कुरा गर्न सायद नहोला, सक्नु नहोला। तर हामी सबै मिलेर के कोसिस गर्नुपर्छ भने यस्तो वातावरण सिर्जना गर्नुपर्छ कि हाम्रो घर परिवारमा, साथीभाइ परिवारमा चाहिँ कुनै पनि तनाव, स्ट्रेस, डिप्रेसन, मेन्टल हेल्थ सम्बन्धी समस्याहरूलाई चाहिँ सजिलै छलफल गर्न सकौँ। समस्या परेमा चाहिँ डक्टरलाई देखाउनु पर्छ भन्ने चाहिँ अवेरनेस फैलाउन सक्नुपर्छ। अवेरनेस हामीले चाहिँ फैलाउनु पर्छ, किनभने गुड हेल्थ भन्नुको मतलब फिजिकल हेल्थ मात्र होइन, इट्स द कम्बिनेसन अफ फिजिकल एज वेल एज मेन्टल हेल्थ। त्यसैले सधैँ कोसिस गरौँ कि हामीले गुड फिजिकल हेल्थ सँगसँगै गुड मेन्टल हेल्थ पनि मेन्टेन गर्नुपर्छ। हामी आफूले पनि मेन्टेन गर्नुपर्छ र अरूलाई पनि हामीले चाहिँ सहयोग पुर्याउनुपर्छ। आऊ हामी सबै मिलेर आफू पनि सधैँ स्वस्थ रहने प्रयत्न गरौँ र हाम्रो परिवारलाई पनि स्वस्थ राख्न प्रयत्न गरौँ। आफू स्वस्थ, परिवार स्वस्थ, समाज अनि देश स्वस्थ। आशा छ मेरो अरू भिडियोहरू जस्तै यो भिडियो पनि हजुरहरूलाई उपयोग लागेको छ। यदि उपयोग लागेमा सक्दो सेयर गरिदिनु होला, यो मेसेजलाई हरेक घर, हरेक परिवारमा पुर्याइदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। आउने अर्को हप्ता म यसै गरी स्वास्थ्य सम्बन्धी नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। नमस्कार, शुभ दिन।